न्यूज फोर एसियामा हजुरलाई स्वागत छ। पहाडका धेरै प्राथमिक पाठशालाको भवनहरू शोचनीय अवस्थामा छन्। यस्तो शोचनीय अवस्थामा रहेका पाठशालाहरूमा पढ्न बाध्य छन् विद्यार्थीगण। पढेगा इन्डिया तभी तो बढेगा इन्डियाको नारा लगाएर शिक्षाको प्रचार प्रसार भइरहेको बेला प्राथमिक पाठशालाको यस्तो नाजुक अवस्थाले व्यङ्ग्य गरे जस्तो लाग्छ। यस्तैमा गोरुबथान खण्डको अम्बियोक चियाबारीमा स्थित अम्बियोक प्राथमिक पाठशालाको भवन जीर्ण अवस्थामा रहेको खबर छापामा आइरहेको धेरै भयो र आजसम्म यसको मर्मती हुन सकेको छैन। आज दिउँसो अचानक हुरी बतास र मुसलधारे पानी पर्न थालेपछि पाठशालाका शिक्षक शिक्षिका नानीहरू भिज्दै यो कोठादेखि त्यो कोठा गएको नमिठो दुखेसो पाठशालाका शिक्षक शिक्षिकाहरू पुग्छन्। पानी परेपछि छानाको पानी सबै श्रेणी कोठामा पसेर सबै नानीहरूलाई पानी रहेपछि छुट्टी दिन परेको बताउँछन् हेड टिचर जितेन्द्रनाथ। नालाको पानी सबै सोहोरिएर पाठशालाको आँगनमा दह लागेपछि बाहिर न निस्कन पनि नसकिने बताउँछन्। श्रेणी कोठामा पानीको अहाल, बाहिर खोल्साको पानीको अहाल, बिचमा शिक्षक शिक्षिका र ससाना विद्यार्थीहरू बेहाल बन्न पर्ने स्थितिमा शिक्षादान गरिरहेको बताउँछन्। सम्बन्धित विभागलाई धेरैपल्ट समस्याबारे अवगत गराई पत्रचार गरिसकेको तर समस्या जिउको त्यो नै रहेको छ। आजको घटनापछि भने हिल तृणमूल कङ्ग्रेस युवा मोर्चाका राज लामाले फोन मार्फत सम्बन्धित विभागलाई चाँडोभन्दा चाँडै यस पाठशालाको समस्याबारे पहल गरिदिने अन्यथा यस पाठशालाका विद्यार्थीहरूलाई सडकमा राखेर पढाउने बताएका छन्। हेर्नुहोस् गोरुबथानबाट यो विशेष रिपोर्ट। स्कुलमा हेर पानी पसेर अब अलि उता बस उता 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 बस अलि सबै पानी आउँछ यता तिमीलाई अलि भिड छ फेरि उता बस नमस्कार है, म जितेन्द्र दर्जी है, यस पाठशालाका प्रधान शिक्षक, अम्बिक प्राथमिक स्कुलका प्रधान शिक्षक नाताले हुन त जुन अब अहिले यो के छ भने मैले कसैलाई पनि कन्सर्न गरिनँ। किन भन्दाखेरि यो आज मात्रै होइन, आज तपाईँहरू हो, तपाईँको च्यानल मात्रबाट हरेक साल हामीले यो कुरो हामीले जनाइरहेको छौँ। हिजो अस्ति पनि सायद एक महिना अगाडि सायद हामी यही च्यानलको यो यहाँ हेर्नुहोस् यो विषयमा पनि हामीले रिपोर्टिङ गरेको र साथैसाथ यसको पनि कुनै पनि अब रेस्पोन्स भन्ने आएको छैन। र अब हामीले कति हरेक साल त कसरी भन्नु, यो त अब उनीहरूले बुझ्यो, त एउटा कुनै पनि एउटा हाम्रो पर्सनल, यो मेरो पर्सनल घर होइन, यो त एउटा शिक्षा मन्दिर हो र यहाँनिर सानो सानो नानीहरू आउँछ, जस्तै अब अढाई वर्ष नानीहरू आउँछ। अब त्यो नानीहरू आजको अब यस्तो हालत थियो, पानीको अचानक पानी आयो यति डरलाग्दो, र अब नानीहरूलाई पनि हामी सिप गर्नु पनि हामीले समय पाएनौँ। हामीले एउटा कतिवटा भिडियो बनाउँछौँ, हामी तपाईँलाई यो सेयर पनि गर्छौँ है। र अब नानीहरूको अब सानो सानो नानी छ, अब यहाँनिर डुबाउ हुन्छ, यहाँनिर अब अहिले सुक्यो र त्यो पानी परेर डुबाउँछ। अब यहीँ हेर्नुहोस् न, अहिले हेर्नुहोस् फिलहाल यहाँ हेर्नुहोस्, यो पानी यहाँ जमिन्छ, हरेक क्लासमा यो खालको स्थिति आउँछ। र हामी हरेक साल नै हामी यो रिपोर्टिङ गर्छौँ, हरेक साल हामीले तपाईँहरूको च्यानल मार्फत पनि हामीले यो रिपोर्ट गर्दै आएको हो, लगभग तिन चार वर्ष भइसक्यो र पनि आजसम्म कुनै पनि कन्सर्न डिपार्टमेन्ट आएर यहाँनिर इन्फेक्सन गरेको छैन। यो चाहिँ अब तिन चार वर्षमा हेर्नुहोस् हो, तपाईँहरू सायद तिन चारपल्ट आइसक्नु भयो, किनकि तपाईँहरूको एउटा मिडियाबाट हुन्छ, किनकि एउटा स्कुल क्षेत्र हो होइन, एउटा शिक्षा क्षेत्रमा तपाईँहरूले राम्रो गर्नुहोस् भनेर तपाईँहरूले धेरै सहयोग गर्नु भइरहेछ। तर आजसम्म तिन चार वर्षसम्म एकजना पनि कुनै पनि डिपार्टमेन्टबाट के कसो छ कस्तो रहेछ भन्ने भिजिट भन्ने आएको छैन। हेर्नुहोस् है, सम्बन्धित विभागलाई चाहिँ
सम्बन्धित विकासलाई गरेर पनि हामीलाई यहाँनिर तपाईँलाई एउटा नोट सिट हामीले लिएको छौँ है, जुन अघि हाम्रो यहाँ क्षेत्रीय भाइ होइन उहाँले पनि धेरै सहयोग गर्नुभएको छ राज लामाले है, उहाँकै पहलबाट पनि हामीले यो रिपोर्टिङ गर्छ। यहाँ हेर्नुहोस् यो नोट सिट तपाईँको दिएको छ, तपाईँको 1200-2001 चाहिँ हामीले यो माथि जुब्ली अफिसमा इडीमा बुझाएर आएको छौँ। अब मोटर 1200 भन्नु झन्डै लगभग 1 वर्ष भयो र 1 वर्षसम्म कुनै पहल छैन। र अब यसरी नै हो भने भोलि दिनमा यो हेर्नुहोस् यहाँ सबै मकेको कुरो छ, यो झरेर लाग्यो भने चाहिँ अब को जिम्मेवारी हुने? अब सिधै भन्छ स्कुल पक्षको जिम्मेवारी हुन्छ, तर हामीले यो कुरो हरेक दिन जनाउँदा जनाउँदा पनि अहिलेसम्म कुनै यस्तो खालको कुनै पनि पहल छैन भन्ने भने अहिलेसम्म एकजना पनि आएको छैन, न बिडिओसबाट होस् ननिर कुनै पनि एउटा एजुकेसन डिपार्टमेन्टबाट कोही पनि यहाँनिर एउटा के छ कस्तो छ भनेर आएको छैन। र त्यही हामी पनि एउटा नर्भसनेस हुन्छ किनभने यो एउटा मात्रै रुम भएको थिएन, केही छैन, अब एउटा होइन थुप्रो सबै रुममा त्यो खालको यस्तो छ। र हामी अब सबै नै भग्न असै छ हेर्नुहोस् है, अब एउटा के छ भने त्यो नानीहरू अतालिन्छ, उनीहरूलाई हामी एउटा साइड गरेर है, अब यहाँनिर फेरि पानी छ बोकेर भए पनि जो गरेर हामीले एक ठाउँ यहाँनिर जम्मा पार्छौँ त्यहाँ पनि पानी पस्छ हेर्नुहोस् है, अन्त राख्ने जग्गा छैन। अब अलिक पर त्यो कमिटीहरूमा लाग्नु भने यो पानी जर्के पानी हामीले भिजाउनु भएन कि नानी भिजे बिमार सिमार हुन्छ है, अब नानीहरूलाई त्यो स्थितिमा राखेको छौँ अब हरेक साल हेर्नुहोस् है। र हामी चाहिँ मैले चाहिँ के लाग्छ भने म चाहिँ अब दिनु छोडेको रिपोर्टिङ यो दिए पनि फाइदै छैन हेर्नुहोस् है, अब नक गरिस दैलो खोले पनि पो होइन, नक गर्नुपर्छ, अब दै नक गरे गरेको छ दैलो खोलेन भने त हामी फर्कै जानु पऱ्यो, अब त्यसले गर्दा भएको छैन। र अलिकति हामीलाई यहाँनिर क्षेत्रीय होइन अब हाम्रो राज भाइले धेरै सपोर्ट गर्छौँ, उहाँकै कलमा यति सब गरिदिँदैछ, तर आजसम्म कुनै पनि पोलिटिकल राज भाइ बाहेक अरू कुनै पनि पोलिटिकल आएर कुनै पनि यहाँनिर के कसो छ भन्ने चाहिँ सोधेको चाहिँ छैन। जुन चाहिँ आजको हुरी बतासले भनौँ एकैछिनको हुरी बतास र घनघोर वर्षाले झनै बढी क्षति पुऱ्याएपछि सम्बन्धित विभागलाई च्यानलको मार्फतबाट के भन्न चाहनुहुन्छ? अब यति नै भन्छु सम्बन्धित विभागलाई हामीले हो यहाँनिर कुरो सुन्नमा आउँदाखेरि अब कति फुटेजहरू हेरेर चाहिँ तपाईँहरूले कुरा चाहिँ हामीले सुन्दैछौँ यस्तो सो भएछ मात्रै भनेछ, तर अब तपाईँहरूलाई के लाग्छ भने यो हुन्छ अब तपाईँ एउटा सरकारी अहोदामा बस्नुहुन्छ है, यो शिक्षा क्षेत्र हो, यो हामीले कुनै पर्सनल कुरा मागेको छैनौँ, र तपाईँले यदि साँच्ची नै अब भन्नुहुन्छ है एउटा प्राथमिक शिक्षालाई उच्च गुणस्तरीय शिक्षा दिउँ होइन राम्रो बनाऊ भने तपाईँहरूले हामीलाई भन्नुहुन्छ टिचरहरूले गर्दैन भने, तर आज के छ भने एउटा गुणस्तरीय बनाएको सबै कुरो स्ट्रक्चर राम्रो हुनु पऱ्यो। अब हेर्नुहोस् यहाँ डेस्क बेन्चहरू पनि अब राम्रो स्थिति छैन, सबै मत्किसकेको छ भाँचिएको छ, नानीहरू उभिएर पढ्नु स्थिति छ है, र डिपार्टमेन्टले यति चाहन्छु कि डिपार्टमेन्टले चाहिँ यो चाँडोभन्दा चाँडो गरिदियो भने चाहिँ एकदमै राम्रो हुनेछ है। अब यदि भएन भने अघि अघि हाम्रो राज भाइले भन्नुहुँदै थियो होइन, अब उहाँहरूले जे भन्छ हामी त्यसमा हामीले सपोर्ट गर्ने तयार छौँ, किनकि हामी पनि सक्दैनौँ यहाँनिर, किनकि हामी पनि हाम्रै नानीहरू हुन्छ है, उहाँहरूको बाइचान्स केही भयो भने हामी रिस्क लिन सक्दैनौँ, भोलि दिनमा हामी माथि आउँछ, र डिपार्टमेन्टले चाहिँ कुनै पनि हातमा चाँडोभन्दा चाँडो है यसको छिटो पहल गरिदियोस् भन्ने आशा गर्छु है, किनभने नोट सिटहरू सबै रेडी भएको छ, सबै गएर हामी पुगिसकेको छ जानेछौँ, तर किन चाहिँ अहिलेसम्म यो भएको छैन र हामी यो पनि जान्न चाहन्छौँ, र किनकि अब स्कुल क्षेत्रलाई वास्ता नगरेको हो कि बा जस्तो पनि लाग्छ है। विशेष गरी है यो विषयमा चाहिँ यो अवस्था आज मात्रै होइन, यो धेरै सालदेखि नै अब यो स्कुल यो अम्बिक प्राइमेरी स्कुलको यो कन्डिसन छ, यसमा हामीले डिपार्टमेन्टलाई एसआई डिआई इडी डिपार्टमेन्टलाई हामीले अगुवै पहिल्यैबाटै जनाइसकेका छौँ, र डिपार्टमेन्ट कन्सर्न डिपार्टमेन्ट जुन जहाँबाट चाहिँ बिल्डिङ बनिन्छ है जिडी भयो जिडीमा पनि हामीले यो स्कुलको जुन चाहिँ इन्जिनियरहरू बोलाएर यसको इस्टिमेटहरू तयार पारेर दार्जिलिङ लाने काम पनि भयो है, दार्जिलिङ लाने काम पनि गऱ्यो, सँगै हामीले यो स्कुलको हेडमास्टर है सर जितेन दर्नाल हुनुहुन्छ उहाँलाई पनि त्यो माथि दार्जिलिङमा जहाँ हाम्रो फाइनल एउटा अप्रुभल हुन्छ स्कुलको त्यो ठाउँमा हामीले पुऱ्याएको, तर कागजपत्र सबै अप टु डेट हुँदा पनि डिपार्टमेन्टले अहिलेसम्म सुनेको छैन। हामीले यो हिजो अस्ति हाम्रो जुन चाहिँ कालिम्पोङ डिस्ट्रिक्टको प्राइमेरी बोर्डको चेयरम्यान डाक्टर हर्कबहादुर छेत्री हुनुहुन्छ उहाँलाई पनि यो प्राइमेरी स्कुलको भिजिट गरायौँ, र उहाँले पनि हिजो अस्ति मात्रै है उहाँले मलाई भन्नुभएको थियो अम्बियोक प्राइमेरी स्कुलको फन्ड स्याङ्सन गरिदिएको छौँ राज भाइ भनेर सरले पनि भन्नुभएको छ। मैले अहिले बिडिओसँग है एसआईसँग बुझ्नु चाहँदाखेरि अहिलेसम्म त्यसको कुनै पनि हामीलाई एउटा पोजिटिभ रिपोर्ट उहाँहरूले दिएको छैन, र हामी चाहिँ अब डिपार्टमेन्टलाई के भन्न चाहन्छौँ भने यदि कन्सर्न डिपार्टमेन्टले र डिपार्टमेन्टले यदि यो स्कुलको छिट्टोभन्दा छिट्टो समाधान गरेन भने हामी डिपार्टमेन्टलाई कसरी देखाउँछौँ भन्दाखेरि नानीहरूलाई रोडमा राखेर पढाउँछौँ, हामी
रोडमा गाडी कुद्दैन, हामी रोडलाई क्लास बनाउँछौँ. किन भन्दाखेरि आज पनि मैले भिडियो साहबलाई मैले ओभर टेलिफोनिक पनि भनिसकेको छु, र एसआई बिमारी हुनुहुन्छ, एसआईसँग फोनमा जोगाजोग भएको छैन, र म अहिले हर्कबहादुर सरसँग पनि हाम्रो डिस्ट्रिक्ट प्राइमेरी बोर्डको चेयरम्यान हर्कबहादुर सरसँग पनि यो विषयमा बात गर्छु. र कसैले पनि यसमा कानमा तेल राम्रोसँगले हाल्दैन भने उनीहरूलाई कहाँबाट तेल हाल्नुपर्ने, त्यो एउटा जिम्मेवारी हाम्रोमा छ र हामी अवश्यै पनि गर्छौँ. किन भन्दाखेरि जुन खालको आज नानीहरूको आज एकदमै ठुलो पानी आएको थियो, हुरी बतास आयो, नानीहरूको एकदमै यहाँ बिजोग थियो है. त्यो बिजोग जो जो कन्सर्न डिपार्टमेन्ट छ उनीहरूको त मजाको अफिस छ, मजाले बस्छ, मजाले उनीहरूले गफ गर्दै थियो होला त्यो समय. तर यहाँ नानीहरूको अवस्था भने एकदमै डमाडोल थियो. त्यसले गर्दा कुनै पनि यहाँ गुरुबथान है, हाम्रो भिडियो गुरुबथान थाना प्रभारी सौरभ घोष उहाँहरूलाई पनि हामीले जनाएको छौँ, र बोर्ड चेयरम्यान हर्कबहादुर छेत्री सरलाई पनि हामीले यो कुरा जनाइसकेको छौँ. इभन मैले इडी दार्जिलिङ र डिआईलाई पनि यो सबै कुरो जनाइसकेको छु. यदि यहाँ केही भयो उहाँहरूको एउटा उहाँहरू जिम्मेवारी हुनेछ. यदि भोलिको दिनमा उहाँहरूले अझै पनि सुनेन, यदि विदिन 15 डेजभित्र पनि यसको कुनै पनि सुनवाई भएन, यसको कुनै प्रोसेस भएन भने हामी एकदमै यहाँको पब्लिक सँगसँगै नानीहरू र गार्जेन्सहरूलाई लिएर रोडमा हामी राखेर हामी पढाउन बाध्य हुन्छौँ. धन्यवाद.